पहिलाको वर्षमा र अहिलेको वर्षमा अलिकति फरक स्थिति छ। पहिलाको वर्षमा के भयो भने टाइट भयो अनि इलेक्सन आइरहेको अवस्था थियो अनि ब्याङ्कर्सहरूले के सोच्यो भने अब चुनाव हुन्छ, चुनावमा खर्च हुन्छ अनि त्यसले अलिकति लिक्विडिटी बढाउँछ भन्ने एउटा अनुमान गरेका थिए। तर त्यो अनुमानअनुसार चाहिँ इलेक्सन भइसकेपछि पनि सिस्टममा पैसा आउन सकेन। त्यस पछाडि अनि स्टेबल गभर्मेन्टको कुरामा ब्याङ्कर्सहरू धेरै आशावादी थिए, स्टेबल गभर्मेन्ट पनि बन्यो। तर गभर्मेन्ट बन्ने बित्तिकै तुरुन्तै जुन हिसाबले खर्च होला भन्ने ब्याङ्कहरूले आश गरेका थिए त्यो अनुसारले खर्च हुन सकेन। खर्च चाहिँ पछिल्लो जेठ लागेपछि मात्रै सुरु भयो र जेठ असारमा मासिभ खर्च भयो। त्यो भएपछि ब्याङ्कहरू चाहिँ एकदमै हाइली लिक्विड भयो र ब्याङ्कहरूले आफूले पनि बजेट बनाउने बेला थियो र ब्याङ्कर्सहरूले के सोच्यो भने अब स्थायी गभर्मेन्ट भयो, अब स्टेबल गभर्मेन्ट आइसकेपछि खर्च पनि सुरु भयो, बजेट पनि टाइममा आयो, अब त्यही अनुसार चाहिँ अर्कोपल्टदेखि चाहिँ यसरी चाहिँ अर्को आर्थिक वर्षदेखि चाहिँ समयमै खर्च हुँदै जान्छ र जति खर्च गर्ने चाहिँ सरकारले चाहिँ नीति लिएको छ त्यो चाहिँ सुरुदेखि नै खर्च हुँदै जान्छ। त्यो भएपछि कहिले पनि सिस्टम चाहिँ लिक्विडिटीको प्रब्लम चाहिँ हुन्छ होला भन्ने खालको ब्याङ्कर्सहरूले सोचेन। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले चाहिँ जुन असारिनमा जुन अवस्थामा थिए त्यो अवस्थामा हेर्दाखेरि चाहिँ ब्याङ्कहरूसँग चाहिँ लिक्विड फन्ड ठुलो थियो र ब्याङ्कहरूले लोन दिन सक्ने अवस्था थियो र त्यो अनुसारले चाहिँ अब सरकारी खर्च पनि बढ्छ, दसैँ तिहारको बेलामा रेमिटेन्सको फ्लो पनि त्यही हिसाबले चाहिँ हुन्छ भन्ने हिसाबले ब्याङ्कहरूले चाहिँ लोन दिए त्यसलाई अनुमान गरेर। तर अनफर्चुनेटली त्यो हिसाबले सरकारले खर्च गरेन। त्यो भएपछि पहिलाको भन्दा पनि अगाडि नै झन् झन् भदौको दोस्रो हप्तामै आएर चाहिँ लिक्विडिटी टाइट भएर गयो। होइन, ब्याङ्कहरूले जुन बेलामा लोन फ्लो गरेको बेलामा चाहिँ त्यो हिसाबको लिक्विडिटी टाइट चाहिँ थिएन, तर बिस्तारो चाहिँ सिस्टममा चाहिँ इन्फ्लो चाहिँ कम हुँदै जाँदाखेरि अनि टाइट हुँदै गएको अवस्था हो। एकैचोटि टाइट भएर आएको अवस्था होइन, बिस्तारो टाइट हुँदै गएको अवस्था आयो र कुनै पनि च्यानलबाट चाहिँ सिस्टममा पैसाहरू आएन। र सबैभन्दा ठुलो लिक्विडिटीलाई सबैभन्दा ठुलो चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर हो। अब ढिकुटीमा गएर पैसा बस्यो तर सिस्टममा पैसा नआउने बित्तिकै ब्याङ्कहरू टाइट भएर मेन रिजन भनेको चाहिँ एक्सपेन्डिचरै नभएको कारणले चाहिँ विगत चाहिँ कहिले पनि नेपालमा धेरै लामो समयदेखि स्टेबल गभर्मेन्ट बनेन, जहिले पनि कोअलिसन गभर्मेन्ट बन्यो। त्यसले गर्दाखेरि विभिन्न समयमा विभिन्न टाइममा चाहिँ ब्युरोक्रेसी लेभलमा अरूमा पनि साइन गर्नलाई नै अप्ठ्यारो हुने, अप्ठ्यारो मान्ने भन्ने खालका कुराहरू थिए। तर जब स्टेबल गभर्मेन्ट आइसकेपछि चाहिँ त्यस्तो कुनै पनि प्रकारका अब्स्ट्याकल्सहरू हर्डल्सहरू आउँदैनन् र रेगुलर सबै गभर्मेन्टको नीति नियम योजना अनुसार चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ विश्वासमा ब्याङ्कर्सहरू रहे, इभन सबै नेपालीहरू पनि त्यही हिसाबले रहे। त्यो हिसाबले ब्याङ्कर्सहरूले पनि त्यो हिसाबले आउँछ भन्ने अनुमानका आधारमा चाहिँ लगानी गर्दाखेरि यस्तो खालको अवस्था। त्यो जुन हिसाबले चाहिँ जुन प्लानिङका अनुसार गभर्मेन्ट अगाडि बढाएको थियो त्यो अनुसारले चाहिँ सबै कुराहरू चाहिँ त्यही प्लानिङ अनुसार चाहिँ अगाडि बढ्छ भन्ने एसम्सनमा सबै रहे, तर अल्टिमेटली त्यस्तो भयो र फर्स्ट क्वार्टरको तपाईँले एक्सपेन्डिचर हेर्नु भने एकदमै मिनिमल भयो, त्यसले गर्दा सिस्टममा पैसा आयो। अब अहिले पनि सरकारले त्यो हिसाबको खर्च नगरिदिने हो भने फेरि पुसमा गएर चाहिँ ट्याक्सको रूपमा चाहिँ एउटा ठुलो पैसा चाहिँ फेरि ढिकुटीमा जान्छ, झन् टाइट भएर जाने अवस्था चाहिँ देखिँदैछ। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ ब्याङ्कहरूले अलमोस्ट सबै ब्याङ्कहरूले चाहिँ लोन दिइरहेको अवस्था छैन। अहिलेको अवस्थाले पुर्याउन सक्ने धान्न सक्ने चाहिँ स्थितिमा छन्, त्यसले गर्दा दिएकै लोन रिकल गर्ने अवस्था आउँछ जस्तो मलाई लाग्छ। तर फर्दर डिसबर्समेन्ट फर्दर लोन दिनलाई फर्दर डिसबर्समेन्ट गर्न चाहिँ ब्याङ्कहरूसँग फेरि पनि जेठमा गएर असारमा गएर मात्रै खर्च गर्ने प्रवृत्ति जुन पहिला हुन्थ्यो त्यस्तै खालको प्रवृत्ति दोहोरिने हो भने वैशाखसम्म नै यस्तो अवस्था आउँछ। किनभने सबै ब्याङ्कहरूको सिसिडी अलमोस्ट टाइट छ, तपाईँहरूले चाहिँ ब्याङ्कर एसोसिएसनका डिसिजन्सहरू सुनिरहनु पनि भएको छ। कतिपय ब्याङ्कहरूको त सिसिडी चाहिँ अबभ द लेभलमा गइसक्यो भन्ने कुराहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि मलाई लाग्दैन आजको डेटमा चाहिँ ब्याङ्कहरू लोन दिन सक्ने अवस्थामा छन्। लामो समय अवस्था रहँदैन किनभने डिमान्ड पनि छ, अब क्रेडिटको डिमान्ड पनि छ, अब इकोनोमीलाई अगाडि बढाउन पनि लोन ठप्प रोकेर कहिलेसम्म चाहिँ इकोनोमी चल्न सक्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिलेको समस्या भनेको चाहिँ लोनेबल फन्डको हो। लोनेबल फन्डको समस्यालाई समाधान गर्न चाहिँ सिसिडीमा रिल्याक्सेसन गर्नुपर्छ।
अथवा कुनै एउटा सेक्टरको लोनलाई चाहिँ सिसिडी काउन्टबाट चाहिँ रिल्याक्स गरिदियो भने पनि प्रोडक्टिभ सेक्टरको लोन त दिन दिन पाइयो नि, त्यो सेक्टरको लोन चाहिँ ल सिसिडीभन्दा बाहिर राखेर चाहिँ त्यो लोन दिनु मिल्ने भन्ने भयो भने पनि हुनसक्छ। अब ब्याङ्कर्सहरू पनि सम अलिकति केही संयमित भएर चाहिँ रिल्याक्सेसन भएरै आयो भने पनि जुन हिसाबको एग्रेसिभनेस चाहिँ आइरहेछ, कुनै क्वार्टरमै एकदमै हाई चाहिँ ग्रोथ गरेर जाने, र पाँचौँ चाहिँ अहिले जुन राष्ट्र ब्याङ्कले चाहिँ पछिल्लो समयमा चाहिँ तिमीहरूको ग्रोथ प्लान चाहिँ सब्मिट गर भनेर जुन चाहिँ सब्मिट गर्न लगाएको छ, त्यसको प्रोपर मोनिटरिङ गरेर चाहिँ त्यो क्वार्टरमा त्यो ब्याङ्कले चाहिँ त्यही अनुसारको गर्यो कि गरेन भनेर प्रोपर मोनिटरिङ गर्ने हो भने पनि एक हदसम्मको चाहिँ समस्या चाहिँ समाधान हुन सक्छ। ब्याङ्कर एसोसिएसनले चाहिँ जुन जुन इन्ट्रेस्ट रेटलाई रेगुलेट गर्ने जुन कदम चाल्यो त्यसको कारणले डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ पैसा गएको अवस्था हो। साना ब्याङ्कहरूले चाहिँ ब्याङ्कहरूले के गर्यो भने सेभिङ्समा हाई रेट दिएर सेभिङ डिपोजिट उठाए, अनि सेभिङ्समा हाई रेट दिएपछि कल डिपोजिट पनि हाई रेटमा लिन मिल् पाउने भए, सो कल डिपोजिटमा पनि हाई रेट दिएर कल डिपोजिट राखे। त्यो गर्दा के भयो भने ठुला ब्याङ्कहरूसँग चाहिँ कल डिपोजिटको पोर्सनै थिएन, साना ब्याङ्कहरू चाहिँ कल डिपोजिटको पोर्सन चाहिँ तपाईँको ह्युज पोर्सन डिपोजिट मिक्स मिलाएन, फिक्स डिपोजिट सेभिङ डिपोजिट करेन्ट डिपोजिट कल डिपोजिट जुन एफसिआई हुन्छ यिनीहरूको मिक्स मिलाएर गएको भएदेखि त्यो समस्या आउँदैन थियो, समस्या ल्याएको कल डिपोजिटले हो। जब ब्याङ्कर्स एसोसिएसनले एउटै इन्ट्रेस्ट रेट राख्ने 5-7% भनेर भनेपछि 7%सम्म मात्रै कल डिपोजिट दिन 5%सम्म मात्रै कल डिपोजिट दिन मिल्ने भयो, जब 5%सम्म मात्रै कल डिपोजिट दिन मिल्ने भयो भने कल डिपोजिट राख्ने संस्थाहरूले के गर्यो भने किन साना ब्याङ्कहरूसँग सबै कल डिपोजिट राख्ने, कल डिपोजिटलाई पनि हामी डाइभर्सिफाई गर्छौँ भनेर केही पोर्सन कल डिपोजिटको ठुला ब्याङ्कहरूतिर सिफ्ट भयो, त्यस कारणले गर्दा साना ब्याङ्कहरूमा ठुलो समस्या आयो। यसको मेन जड भनेको कल डिपोजिटको चाहिँ मुभमेन्टले साना ब्याङ्कहरूमा चाहिँ समस्या ल्यायो, र प्रिन्सिपल्ली के हो ब्याङ्किङमा भनेदेखि कल डिपोजिट भनेको एनी टाइम विथड्र हुने चाहिँ पैसा भयो, कल डिपोजिट भनेको एनी टाइम विथड्र हुने पैसामा डिपेन्ड गरेर चाहिँ लोन दिने हुँदाखेरि चाहिँ त्यो समस्या मर्जर भएर सङ्ख्या कम भएका कारणले यो समस्या आएको भन्ने चाहिँ, किनभने मर्जर हुँदाखेरि पनि आखिरी क्यापिटलको साइज एकदम ठुलो हुन्थ्यो, त्यो क्यापिटलको साइजलाई चाहिँ सल्भ गर्नको लागि एक लेभलको फन्ड चाहिँ लोन त रिसिभ गर्नै पर्थ्यो मार्केट होइन, त्यस कारणले चाहिँ मलाई त्यो ल्याए जस्तो मलाई लाग्छ।